निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू बीचको ध्रुवीकरण पनि तीव्र बन्दै गएको छ। पछिल्लो समय दलहरू गठबन्धनका नाममा ध्रुवीकृत भइरहेका छन्। त्यसका लागि दलहरू बीच छलफलले घनीभूत रूप लिएको छ। हॉट न्यूज एक्सप्रेस। स्थानीय तहको निर्वाचनसम्म दलहरू सामान्य सहकार्य र एकताका साथ निर्वाचनमा उत्रिए पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दलहरू दुई ध्रुवमा बाँडिएका छन्। नेकपा एमाले र माओवादी केन्द्रले वाम गठबन्धन बनाए लगत्तै नेपाली कङ्ग्रेसले पनि लोकतान्त्रिक गठबन्धन निर्माण गरेको छ। मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा दलहरू दुई ध्रुवमा विभाजित भएका छन्। तर मध्यसकेन्द्रित दलहरू भने अझै पनि छलफलकै क्रममा छन्। उनीहरू वाम गठबन्धनमा जाने कि लोकतान्त्रिक गठबन्धनमा भन्ने निर्णयमा पुगिसकेका छैनन्। विजय कुमार गच्छेदार नेतृत्वको पार्टी नेपाली कङ्ग्रेसमा विलय भइसकेको छ भने साना वाम घटकहरू पनि वाम गठबन्धनतिर लागेको छ। तराईको मुख्य शक्ति राष्ट्रिय जनता पार्टी र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले भने अझै निर्णय गरिसकेको छैन। राजपा कङ्ग्रेस नेतृत्वको गठबन्धन नजिक देखिँदै आएको छ भने राप्रपा लोकतान्त्रिक गठबन्धनतिर लागेको छ। लोकतान्त्रिक गठबन्धनमा तराई केन्द्रित राजपा, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक लगायत दलहरू देखिएका छन्। निर्वाचन नजिक आइसकेको र पार्टी तथा नेताहरू प्रचार प्रसारमा जुटिसकेका छन्। देशमा धेरै पार्टी रहेकाले एकता र सहकार्यमा पनि समय लागेको र त्यो अझ केही ढिला भइसकेको कङ्ग्रेस नेता बद्री पाण्डेले बताए। पार्टीको शीर्ष नेतृत्वले जुन कार्यदलहरू बनाएको छ त्यो कार्यदल गृह कार्यमा छ, अन्तिम गृह कार्य जस्तोमा छ। स्वाभाविक रूपमा धेरै पार्टीहरू, धेरै दलहरू मिलेर तालमेल गरेर केही क्षेत्र छोड्ने, केही क्षेत्र लिने भन्ने कुरा यो आफैमा जटिल प्रक्रिया हो। त्यसैले बडो सावधानीका साथ अप्ठ्यारो नपर्ने गरी अर्को पक्षको संवेदनशीलतालाई मध्यनजर गर्दै हामी तालमेललाई चाहिँ व्यवस्थित गर्ने, मिलाउने, टुङ्गोमा पुर्याउने क्रममा छौँ। सबै दलको क्षेत्र मिलाएर कुन छाड्ने र कुन लिने त्यसमा छलफल गरेर चाँडै निष्कर्षमा पुर्याउने नेता पाण्डेको भनाइ छ। यता तराईमा केन्द्रित राजनीति गरिरहेका राष्ट्रिय जनता पार्टीका नेता डाक्टर सुरेन्द्र झाले नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धनमा जान सकिने बताए। तर पार्टीले निर्णय गरि नसकेको र यसका लागि अझै 1-2 दिन लाग्ने उनको भनाइ छ। लोकतान्त्रिक गठबन्धन मुलुकको आवश्यकता हो र नेपाली काङ्ग्रेस पार्टी सबभन्दा पुरानो लोकतान्त्रिक शक्तिको हिसाबले अगुवाई गर्नुपर्छ। यसमा राष्ट्रिय जनता पार्टी नेपालको चाहिँ ढिलाइसँग यो सरोकारको विषय होइन। नेपाली काङ्ग्रेसको नेतृत्व र पार्टी, समग्र पार्टी त्यसको अगुवाई गर्नुपर्छ। खास गरिकन अब हामी अन्तिम रूपमा छौँ। अब गठबन्धन गर्ने जुन एउटा हाम्रो एउटा चाहिँ प्रोटोकल हुन्छ त्यसको अगेन्स्टमा त्यो निर्णय आएको छ। तर पनि उहाँहरूले के ख्याल गर्नुभएको छ भने राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमका नेतृत्वहरू जुन जुन क्षेत्रमा चाहिँ लड्नुहुन्छ त्यो क्षेत्रहरू भन्दा बाहेककोमा उहाँहरूले उम्मेदवारी दिनुभएको छ। त्यसैले हामी सकारात्मक छौँ र 1-2 दिनभित्र यसलाई चाहिँ टुङ्गोमा पुर्याउँछौँ भने। पछिल्लो समय देशमा पार्टी खोल्ने लहर नै चलेको थियो। तर नयाँ कानुनले गरेको थ्रेस होल्डको व्यवस्थाले पनि पार्टीहरूलाई एक हुन बाध्य बनाएको हो। यही बाध्यताले देशमा नयाँ ध्रुवीकरणको सुरुवात गरेको भन्नेहरू पनि छन्। सुरुमा जसरी पार्टी खोल्ने लहर चलेको थियो अहिले एकता, सहकार्य र गठबन्धनको लहर चलेको छ। यसलाई धेरैले सकारात्मक रूपमै लिएका छन्। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस।